imagecover.com. नेपाल मण्डलको सभ्यतासँग इति अथवा हिति सम्बन्ध अभिन्न अङ्गको रूपमा जोडिएर रहेको छ। मानव सभ्यताको विकास क्रमसँगै कला र संस्कृतिको पनि विकास हुँदै आएको छ। यसैबीच नेपाल मण्डलको सभ्यतामा लिच्छविकालभन्दा अघिदेखि पानी वितरण प्रणालीको विकासका लागि कलात्मक र सांस्कृतिक रूपमा मौलिक पहिचान बोकेको हिति सम्पदा पनि विकसित भएको पाइन्छ। लिच्छवी काल अघिदेखि हालसम्म जीवित धरोहरको रूपमा हिति र गुठी व्यवस्था नै हामी पाउँछौ। यी दुईको मात्र अध्ययन गर्ने हो भने पनि लिच्छवी कालको समयमा नेपाल कति समृद्ध र विकसित थियो भन्ने थाहा पाउँछौ। वर्तमान अवस्थामा अव्यवस्थित शहरीकरणका कारण यो सम्पदा नासिने क्रममा छ। ललितपुरमा मात्र 140 भन्दा बढी पुरातात्विक महत्वका हितीहरू रहेका छन्। तर विकासको नाममा यी सम्पदाहरू मासिएर 61 सीमित भएको छ। त्यसैले जागरूक स्थानीय बासिन्दा र युवाहरू हिति संरक्षणमा तीव्र रूपमा लागेका छन्। पुरातत्वले निकालेको रेकर्ड अनुसार 142-140 छ भन्ने छ। त्यसमा चाहिँ अहिले प्रष्ट रूपमा देखिएको होइन चलिरहेको ढुङ्गे धाराहरू 61 छ, त्यसमा पनि 7 पुरिसकेको अवस्था, अहिले 54 हामीले देख्न सक्छौँ। जसका कारण 42 हितीहरू संरक्षण भई 24 घन्टा पानी बग्न थालेका छन्। हाम्रा पुर्खाले जाडोमा तातो र गर्मीमा चिसो पानी बग्ने विभिन्न खनिज पदार्थ र स्वादको पानी निस्किने हितीहरू टोल टोलमा निर्माण गरेका थिए। पाटनको लुङ हिती अथवा सुनको हितीबाट पनि पानी बग्न थालेको छ भने बाल बालिका लगायत सबै यहाँको पानीमा रप्न थालेका छन्। हिती सम्पदा संरक्षण अभियन्ता सुदर्शन महर्जनका अनुसार पुर्खाको ज्ञान सिप र प्रविधिलाई भावी पुस्तामा हस्तान्तरण गर्न हिती संरक्षण गर्नै पर्छ। हाम्रो माग के छ भने हाम्रो पुरातात्विक ऐतिहासिक सम्पदाहरू होइन मठ मन्दिर पोखरी हितीहरू बचाउनु पर्छ र यो चिजले नै हाम्रो यो धरोहरले नै हाम्रो नेवा तथा नेपाली भनेर संसारभर चिनाउन सकिन्छ। हिती प्रणाली हाम्रो धार्मिक र सांस्कृतिक परम्परासँग जोडिएको छ। त्यसैले बढ्दो अव्यवस्थित सहरीकरणलाई नियन्त्रण गरी पानीको विभिन्न मूल र स्रोतहरूलाई संरक्षण गरेर मात्र हिती सम्पदा बचाउन सकिन्छ। यसको लागि सरकार स्थानीय तह र बासिन्दाहरूको सहकार्य अपरिहार्य रहेको छ। विगतमा हितीहरू निर्माण व्यवस्थापन सरसफाई रेखदेख मर्मत र नियमनका लागि गुठी समेत राखेको हुनाले गुठीलाई संरक्षण गर्नु पनि सबैको दायित्व हो। इमेज समाचारका लागि सहकर्मी रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर ललितपुर। More news and updates. Subscribe, like and follow.